धेरैजना मानिसहरू अफिस, बजार र साथीहरूलाई भेट्न क्याफे जाने गरेको पाएको छु। तर दुःख लाग्दो कुरा, यसरी बाहिर जाँदा धेरैजनाले मास्क नलगाएको देखिन्छ। तपाईँलाई थाहा नै छ, मास्क लगाउनु भनेको आफू र अरूलाई पनि कोरोना भाइरसबाट सुरक्षित राख्नु हो। त्यसैले बाहिर जाँदा मास्क लगाऊ, मास्कको सही प्रयोग गरौँ र अरूलाई पनि मास्क लगाउनुपर्छ भनेर सम्झाउँ। यति त हामी गर्न सक्छौँ नि, होइन र? कोरोना सम्बन्धी कुनै पनि जानकारी चाहिएमा निशुल्क हटलाइन 1115 1133 वा 1116 मा सम्पर्क गर्नुहोला। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र सेभ द चिल्ड्रेनको सहकार्यमा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल फागुन 18 गते मंगलबार, मार्च 2 तारिक सन् 2021, नेपाल सम्बत 1141 फाल्गुन कृष्ण पक्षको तृतीया तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। संसद अधिवेशन आह्वान, नेकपा विवादले दल व्यवस्थापनमा संसद सचिवालयलाई समस्या, निर्वाचन आयोगको ढिलाइले थप अड्चन, तानातानमा सांसदहरू। आर्थिक गतिविधि बढ्यो, 2 महिनामै 2 खर्ब तरलता घट्यो। कर्णालीका उत्पादन विश्व बजारमा, किसान खुसी, दूध बिक्रीका लागि बजार खोज्दै सरकार। कोरोना विरुद्धको खोप लगाएको 3 सातामा जोखिम रहने विज्ञहरूको भनाई। ज्येष्ठ नागरिकको बजेटमा पालिकाका पदाधिकारीको घुमफिर, गरिब पहिचानमै सरकारको अलमल। म्यानमारमा सैनिक कुपछि पहिलो पटक सूची सार्वजनिक। अमेरिकामा आज थप 40 लाख खोपको मात्रा वितरण गरिँदै जापानसँग वार्ताका लागि दक्षिण कोरिया तयार। र खेल पूर्वाधार निर्माण गर्न सबै सहयोग गर्न सरकार तयार। शहीद स्मारक B डिभिजन लिग फुटबलमा 7 बाटो र RCT विजयी। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कर्णालीको उत्पादन विश्वका बजारमा पुगेको प्रसंग। कर्णालीको उत्पादनले अन्तर्राष्ट्रिय बजार पाएको छ। आफूले उत्पादन गरेको वस्तुभाउ अन्तर्राष्ट्रिय बजार पाउन थालेपछि त्यस क्षेत्रका किसानहरू खुसी भएका छन्। जुम्लाका व्यवसायी राज शाहीले सिमी, मासको दाल र स्याउको चाना गरी 4 टन खाद्यान्न केही दिन अघि मात्रै जापान पठाउनु भयो भने अरू मुलुकमा पनि स्थानीय उत्पादन पठाउने तयारी भएको छ। शाहीले 20 टन जुम्ली उत्पादन क्यानाडामा पठाउने तयारी भइरहेको CINसँग बताउनुभयो। 15 टन मार्सी चामल, 4 टन सिमी, हरियो केराउ र कोदो गरेर 1 टन पठाउने तयारी उहाँको छ। गुणस्तरीय उत्पादनमा ध्यान दिने हो भने कर्णालीवासीको रोजगारीको सुनिश्चितता हुनुका साथै जीवनस्तर पनि उकासिने शाहीको दावी छ।
25 देखि 30 दिनभित्रमा क्यानाडाको लागि 200 क्विन्टल 20 मेट्रिक टन चाहिँ क्यानाडाको बुक भएको चाहिँ 1 महिना भइसक्यो होइन। इन्टरनेसनल मार्केटमा एकदम सेन्सिटिभ हुन्छ क्या फुड आइटम्सहरू। अब हाम्रो जस्तो ऱ्यान्डमली बेच्न पाइँदैन। तपाईँको चाहिँ त्यो क्वालिटी स्ट्यान्डर्ड एकदम हाई स्ट्यान्डर्ड हुने भएको हुनाले चाहिँ क्वालिटी कन्ट्रोलमा एकदमै धेरै ध्यान दिएर बरु टाइम लागोस्, क्वालिटीमा चाहिँ कम्प्रोमाइज नगरौँ भनेर मैले चाहिँ अब अझै क्यानाडाको बायर्सलाई चाहिँ 1 महिनाको टाइममा आएको छु। बिरुवालाई चाहिने खाद्य पदार्थ त्यो बन्ने प्रक्रिया चाहिँ कर्णाली जस्तो उच्च भागमा थोरै ढिलो हुन्छ, तराईमा फास्ट हुन्छ। तराईमा फास्ट हुनु भनेको छिटो बिक्री हुनु हो, पोलिफिनाइलिक कम्पाउन्ड कम हुनु हो। कम हुनु भन्ने बित्तिकै टेस्ट कम हुनु हो, तर हाई अल्टिट्युडमा चाहिँ पोलिफिनाइलिक कम्पाउन्ड धेरै हुनु हो, टेस्ट अटोमेटिकली बढ्ने हो। यो चाहिँ तपाईँको ग्लोबल साइन्स विज्ञान कृषि विज्ञानले प्रमाणित गरेको कुरा भएको हुनाले हाम्रा चिजहरू चाहिँ खास छन् क्या। अन्यत्रको भन्दा बढी पोसिलो र प्राङ्गारिक पनि भएका कारण कर्णालीको खाद्य तथा अरू उत्पादनको विश्व बजारमा माग बढेका कारण कर्णालीका अरू किसानहरू पनि उत्साहित भएका छन्। यस्तै कर्णाली करिडोरले पनि कर्णालीको बजारमा चहल पहल बढाएको छ। ग्रामीण क्षेत्रमा व्यावसायिक किसान बढेका छन्। मुगु खण्डमा मात्रै झण्डै 20वटा साना ठूला बजारहरू स्थापना भइसकेका छन्। अब संसद बैठक आह्वान भएको प्रसंग राष्ट्रपति विद्यादेवी भण्डारीले फागुन 23 गते दिउँसो 4 बजेका लागि प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको छ। मन्त्री परिषदको बैठकले फागुन 23 गते अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेपछि त्यसै अनुसार राष्ट्रपतिले बैठक आह्वान गर्नुभएको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। सम्माननीय राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यूले नेपाल सरकार मन्त्री परिषदको मिति 2077-11-17 को सिफारिसमा नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्मत 2077 साल फागुन 23 गते आइतबारको दिन 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा प्रतिनिधि सभाको अधिवेशनको आह्वान गर्नुभएको छ भन्ने कुरो पनि राष्ट्रपति कार्यालयबाट यो विज्ञप्ति पनि जारी भइसकेको छ। पहिलो बैठकको कार्यसूची हालसम्म तय गरिएको छैन। प्रतिनिधि सभा विघटनपछि निष्क्रिय भएका 3 दर्जन हाराहारीका विधेयकहरू अब प्रतिनिधि सभाको प्रक्रियामा अगाडि बढ्नेछन्। सचिवालयका अनुसार प्रतिनिधि सभाका विभिन्न चरणमा 35 विधेयक विचाराधीन छन्। नेपाल सरकार र अमेरिकी सहयोग निकाय बीचको अनुदान सहायता सम्झौता पत्र एमसीसी, विश्व पर्यटन संगठनको विधान संशोधन सम्बन्धी सम्झौता पनि विचाराधीन अवस्थामा रहेका छन्। ती सबैलाई अगाडि बढाउने तयारी संसद सचिवालयले गरेको छ। नेकपा विवादले संसदका काम कारबाही सरल तरिकाले अघि बढ्न नसक्ने भएपछि संसद सचिवालयलाई दल व्यवस्थापनमा कठिनाई हुने भएको छ। संसद विघटन अघि र पुनर्स्थापना पछिको संसद बैठकमा उही राजनीतिक दल भए पनि नेकपा भित्रको विचलनले अप्ठ्यारो अवस्था आउने संकेत देखिएपछि यतिबेला संसद सचिवालय निकै सकसमा परेको छ। अबका विभिन्न बैठकमा आमन्त्रण गर्ने, सुविधा दिने र अन्य छलफलहरूमा हुने व्यवस्थापनमा संसद सचिवालयलाई आफ्नो तर्फबाट निर्णय लिन कठिनाई हुने संसद सचिवालयका एकजना अधिकारीले बताएका छन्। निर्णय लिँदा तटस्थ भूमिका कसरी निभाउन सकिन्छ भनेर सचिवालय सतर्क रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै नेकपा संसदीय दलको प्रमुख सचेतकबाट देव गुरुङलाई हटाएर विशाल भट्टराईलाई नियुक्त गर्नु भएको छ। नेकपा संसदीय दलबाट प्रमुख सचेतक भट्टराई नियुक्त भएको जानकारी आइतबारको संसद सचिवालयमा लिखित रूपमा गराइएको छ। तर गुरुङले आफू प्रमुख सचेतकबाट नहटेको बताइरहनु भएको छ। नेकपाको आधिकारिक प्रमुख सचेतकको मान्यता कसलाई दिने भन्नेमा संसद सचिवालय मौन देखिएको छ। नेकपा भित्र 2 जना प्रमुख सचेतक भएपछि कार्यव्यवस्था परामर्शको बैठकमा नेकपाबाट कसलाई बोलाउने भन्ने समस्या आएको छ। पहिलो बैठकमा के कसरी जाने भन्ने बारेमा सभामुखले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउने तयारी गर्नु भएको छ। सांसदहरूको बसाई व्यवस्थापनको तयारी भने सकिएको संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले सीआईएनसँग बताउनुभयो। स्पष्ट रूपमा फलानु दल हो है भनेर हामीलाई आधिकारिक निकायबाट लेखेर आएपछि मात्रै हामी दल चिन्दछौँ। अहिले कानुन त नेकपा एउटै छ, त्यसैले हामी एउटा मात्रै दलकोलाई दिए गर्नुपर्ने त्यही ढङ्गले व्यवस्थापन गर्दछौँ। कतिपय विधेयकहरू समितिमा दर्ता भएको तर प्रक्रियामा नगएको, त्यहीबाट अगाडि बढ्ने हो कि अथवा फेरि संसदीय समितिमा आएर फेरि छलफल गरेर प्रक्रियागत रूपमा अगाडि बढ्ने हो? जहाँ जुन अवस्थामा थियो त्यही अवस्थाबाट नै अगाडि बढ्छ। अब समितिमा भएका विधेयकहरू समितिले आफ्नो प्रक्रिया पूरा गरेर प्रतिवेदन पेश गर्ने हुन्छ।
सभामा भएका विधेयकहरू सभाको प्रक्रिया पुरा गरेर अगाडि बढ्ने हुन्छ। एउटा सभामा रहेका विधेयकहरू अर्को सभामा जाने, अर्को सभाबाट अर्कोमा आउने। अब यो जुन विधेयकहरू जुन अवस्थामा थिए छन् त्यही अवस्थाबाटै अगाडि बढ्छ। सरकारले प्रधानमन्त्रीको राजीनामा संसदको पछिल्लो फैसलाका कारण नै रोकिएको दावी गरेको छ। सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सर्वोच्च अदालतको फैसलाले नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा गर्नबाट रोकेको दावी गर्नुभएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनस्थापना गरेपछि नेकपाको प्रचण्ड नेपाल समूहले प्रधानमन्त्रीको राजीनामा माग गरिरहेका छन्। नैतिकताका आधारमा राजीनामा दिनुपर्ने तर्क उठिरहेको छ। तर सरकारका प्रवक्ता मन्त्री गुरुङले अदालतको फैसलाको पृष्ठ 9 मा प्रधानमन्त्रीले राजीनामा दिन नपर्ने उल्लेख गरेकाले राजीनामाको च्याप्टर नै बन्द भएको बताउनुभयो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न हिजो मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सञ्चार मन्त्री गुरुङले भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई राजीनामाबाट रोक्ने काम सर्वोच्चको फैसलाबाट भएको कुरो म आज यहाँलाई सार्वजनिक गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यूले राजीनामा गर्नुहुन्न। प्रक्रियाबाटै अब संसद अधिवेशनको आह्वान भइसकेको छ, त्यसबाट नै आफ्नो फैसला गर्ने यहाँहरूको बीचमा म राख्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि केहीले तपाईँ सबै छाडिदिनुहोस् अनि पार्टी एकता हुन्छ भनिरहेको उल्लेख गर्दै यो देशलाई भड्खालोमा हाल्ने षड्यन्त्र भइरहेको बताउनुभयो। उहाँले आफूलाई हटाएर देखाउन पनि प्रचण्ड नेपाल समूहलाई चुनौती दिनुभयो। त्यस्ता कुरामा कार्यकर्तालाई सचेत रहन र नअल्मलिन पनि उहाँले आग्रह गर्नुभयो। पोखरामा हिजो आयोजित नेकपा ओली समूहको कार्यक्रममा प्रधानमन्त्री ओलीले विधि पद्धति अनुसार आफूलाई हटाए प्रतिपक्षमा बस्न तयार रहेको पनि बताउनुभयो। हाम्रा आफ्नै पनि आनीबानीहरूमा व्यवहारहरूमा गुणात्मक ढङ्गले सकारात्मक परिवर्तन आउन जरुरी छ भन्ने हामी जब गम्भीर लडाईँ लड्दैछौँ, ठुलो लडाईँ लड्दैछौँ, यो सङ्कल्पका साथ अगाडि बढ्दैछौँ, त्यो प्रतिबद्धताका साथ अगाडि बढ्दैछौँ भने हामीले आफ्ना सानातिना स्वार्थहरू, आपसी मतभेदहरू यस्ता कुराहरूमा अल्झिनै हुँदैन। प्रधानमन्त्री ओलीले विकास निर्माणका कामले गति लिइरहेकाले आफूमाथि प्रहार भइरहेको पनि बताउनुभयो। उहाँले आफूलाई सुरक्षा चुनौती रहेको पनि भन्नुभएको छ। ममाथि शारीरिक हमला नै भयो, कतै ज्यान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नुहोला, तर त्यस्तो हुन दिइने छैन, हामी सतर्कता अपनाउनेछौँ, उहाँले सभालाई सम्बोधन गर्दै भन्नुभएको थियो। नेकपाको अर्को समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतको संसद पुनस्थापना गर्ने फैसलापछि नैतिकताको आधारमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्नुपर्नेमा उल्टै आफैले जिते जस्तो गरेर हिँड्न थालेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा हिजो भएको पेशागत महासंघ नेपाल र नेपाल राष्ट्रिय कर्मचारी महासंघ बीचको एकता घोषणा सभालाई सम्बोधन गर्दै प्रचण्डले ओलीले नैतिकता गुमाएको टिप्पणी गर्नुभएको हो। हिजो बसेको प्रचण्ड नेपाल समूहको सचिवालय बैठकले विवादलाई छिटो टुङ्गो लगाइदिन निर्वाचन आयोगलाई आग्रह गर्ने निर्णय गरेको छ। भोलिका लागि केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय पनि गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले सीआईएनलाई जानकारी दिनुभयो। पार्टीको स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठक छिटै बोलाउने निर्णय गरेको छ। निर्वाचन आयोगले पार्टीको आधिकारिकता सम्बन्धीमा हामीले दाबी गरेको अनुरोधका आधारमा संविधान र दल ऐन अनुरूप छिटै निर्णय गर्नका निम्ति पनि हामीले अनुरोध गरेका छौँ। प्रचण्ड नेपाल पक्षले दर्ता भइसकेको अविश्वास प्रस्ताव अगाडि नबढाई नेपाली कांग्रेस र जनता समाजवादी पार्टी लगायत दलहरूसँग छलफल गरेर प्रधानमन्त्री केपी शर्मा ओली विरूद्ध अविश्वास प्रस्ताव लैजाने संकेत गरेको छ। तर कांग्रेस र समाजवादी पार्टीले भने यसबारेमा निर्णय गरिसकेका छैनन्। सीआईएनसँग कुराकानी गर्दै राजेन्द्र महतोले पनि परिस्थिति हेरेर निर्णय गर्ने जानकारी दिनुभयो। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा जथाभावी निर्देशिका बनाएर मन्त्री र सचिवको मन परी। घुस खानलाई सबभन्दा सजिलो बाटो यो रहेछ। मन्त्री नयाँ आउने, सचिव नयाँ आउने। मन्त्री आए पनि निर्देशिका फेरिने, सचिव नयाँ आए निर्देशिका फेरिने। दूध बिक्रीका लागि बजार खोज्दै सरकार। कोरोना विरुद्धको खोप लगाएको 3 सातासम्म जोखिम रहने। ज्येष्ठ नागरिकको बजेटमा पालिकाका पदाधिकारीको घुमफिर लगायतका खबर बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
ओहो, गर्मी पनि बढिसकेछ। ए भाइ, बस हिँड्ने बेला भएन भने? अचम्म छ, बस नेपाली, बसमा सूचना चाहिँ अङ्ग्रेजीमा लेखिएको छ। कसरी सम्झिन्छन् त मान्छेले, होइन त अङ्कल? अङ्ग्रेजी रे? नेपालीमा नै त लेखेको छ नि। तपाईँले त्यो सन्देश बुझ्नु भएको छ त अङ्कल? ल, छ नि, किन नबुझ्नु? नेपालीमा प्रष्टै त लेखिएको छ, कोरोना विरुद्धको लडाई जारी छ, मास्क सही तरिकाले लगाउनु सबैको जिम्मेवारी हो। त्यसो भए तपाईँको मास्क खै? हेर्नुहोस् अङ्कल, कोरोनाको खोप त आइसकेको छ, तर कोभिडको जोखिम त अहिले पनि छ नि। त्यसैले हामीले आफ्नो जिम्मेवारी पूरा गर्न परेन? मास्क लगाउन परेन? फेरि मास्क लगाएर मात्रै भएन के अङ्कल, सही तरिकाले मास्क लगाउनु पर्यो, राम्ररी नाक, मुख र चिउँडो ढाकिने गरी। सही तरिकाले मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र बेला बेलामा साबुन पानीले हात धुने बानीलाई निरन्तरता दियौं। कोरोना भाइरसबाट बाँचौं र बचाऔं। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र सेभ द चिल्ड्रेनको सहकार्यमा जनहितमा जारी सन्देश। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज पत्र पत्रिकाले छापेका खबर। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा तानातानमा सांसद शीर्षकमा खबर लेखिएको छ। दाङ क्षेत्र नम्बर 3 का सांसद हीरा बहादुर केसी शुक्रबार बिहान 9 बजे नेपालगञ्ज विमानस्थलबाट काठमाडौँ ओर्लिनुभयो। काठमाडौँ विमानस्थलमा उत्रिने बित्तिकै उहाँलाई फोन आयो र सोधियो, कता हुनुहुन्छ कमरेड? केसीको जवाफ थियो, दाङमा छु। फोनकर्ताले, तपाईँ एयरपोर्टमै हुनुहुन्छ, हामी लिन आएका छौं भने। चिनजानकै ती फोनकर्तासँग केसी एयरपोर्ट आसपासकै एउटा होटलमा पुगे। त्यहाँ नेकपा ओली पक्षका सांसद महेश बस्नेत हुनुहुन्थ्यो। बस्नेतले केसीलाई ओली पक्षमा लाग्न आग्रह गर्नुभयो। मन्त्री बन्नका लागि पहल गरिदिने आश्वासन पनि दिनुभयो, तर केसीले स्वीकार गर्नु भएन। झण्डै 2.5 घण्टाको छलफलपछि बस्नेत र केसी छुट्टिनुभयो। केसीले भने अनुसार अहिले पनि फोन मार्फत ओली पक्षमा लाग्न उहाँलाई आग्रह आइरहन्छ। तनहुका सांसद कृष्णकुमार श्रेष्ठलाई केही दिन अघि नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फोन गर्नुभयो। आफ्नो समूहमा लागे नयाँ सरकार बनेपछि मन्त्री बनाउने र उहाँलाई भेट्न घरसम्मै आउने प्रस्ताव प्रचण्डले गर्नुभयो। श्रेष्ठले भने स्वीकार गर्नु भएन। उहाँले बताए अनुसार पछिल्लो समय गुट परिवर्तनको आग्रह गर्दै दिनहुँ उहाँलाई दर्जनौं फोन कलहरू आउने गरेको छ। यी दुई घटना उदाहरण मात्रै हुन्। अहिले नेकपामा सबैभन्दा धेरै चलेकै सांसदहरूको हिसाब किताब भइरहेको छ। प्रतिनिधि सभा विघटनको निर्णय बदर भएपछि सबैभन्दा पहिले नेकपाको संसदीय दलमा नै सांसदहरूको तानातान शुरू भएको छ। प्रचण्ड नेपालका तर्फबाट फोन गर्ने नेताहरूले सरकार बनेपछि मन्त्री बनाइदिन्छौ भन्ने गरेका छन्। ओली पक्षका तर्फबाट फोन गर्नेहरूले मन्त्री र पैसा मध्ये एउटा रोजेर लिन प्रस्ताव गर्ने गरेको सांसदहरूले बताउँदै आएका छन्। नेकपा विवादमा निर्वाचन आयोग अनिर्णयको बन्दी बन्दा सत्ता समीकरणमा जटिलता देखिएको छ। नेकपाको पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले दलको आधिकारिकता दावी गर्दै आयोगमा निवेदन दिएको 27 दिन भइसकेको छ, तर आयोगले त्यसमाथि कुनै निर्णय अझैसम्म लिन सकेको छैन। नयाँ पत्रिका दैनिकले देशको सुरक्षा व्यवस्थामा प्रधानमन्त्रीलाई के अविश्वास नै भएको हो, साँच्चीकै सुरक्षा चुनौती छ त भन्ने शीर्षकमा पहिलो पन्नामा खबर छापेको छ। बालुवाटारमा सेनाका 200, सशस्त्र प्रहरीका 35, नेपाल प्रहरीका 75, गुप्तचरका 5 गरी 315 सुरक्षाकर्मीको घेरामा प्रधानमन्त्री केपी शर्मा ओली बस्नुहुन्छ। हिँड्दा सेना र प्रहरीका 2 गाडीमा 30 जना सुरक्षाकर्मी हुन्छन्। राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्मा, तैपनि म सुरक्षित छैन, तिमीहरू पनि छैनौ भनेर प्रधानमन्त्रीले भन्नु अनौठो र आश्चर्यको विषय भएको बताउनु भएको छ। प्रधानमन्त्री
प्रधानमन्त्रीलाई सुरक्षाको संकेत छ भन्ने कुनै पनि गृह, रक्षा र राष्ट्रिय अनुसन्धान विभागमा त्यस्तो सूचना नभएको पत्रिकाले अधिकारीहरूलाई उद्धृत गर्दै खबर लेखेको छ। भित्री पन्नामा कांग्रेस महाधिवेशन अन्तिम विकल्प भन्दै बदलिएको कार्यतालिका पनि मिचियो शीर्षकको खबर छ। अन्तिम विकल्पका रूपमा बदलिएको कांग्रेस महाधिवेशनको कार्यतालिका समेत मिच्ने क्रम सुरु भएको छ। 15 फागुनभित्र सिन्धुपाल्चोक, बारा र सप्तरीको समायोजन सक्ने कार्यतालिका बनाएको भए पनि त्यो पूरा भएको छैन। ती जिल्लाले अझै सदस्यता फारम पनि पाएका छैनन्। कांग्रेसको महाधिवेशन अझै पनि अन्यलतातिर देखिएको र 48 जिल्लाबाट क्रियाशील सदस्यता अपडेट भइरहेको पत्रिकाले लेखेको छ। अन्नपूर्ण पोस्ट दैनिकको पहिलो पृष्ठमा ज्येष्ठ नागरिकको बजेटबाट घुमफिर शीर्षकमा खबर लेखिएको छ। मोरङको कटहरी गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारी ज्येष्ठ नागरिकका लागि छुट्याइएको बजेट दुरूपयोग गर्दै भ्रमणमा निस्किएका छन्। गाउँपालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतले भ्रमण टोलीको नेतृत्व गरेका छन्। गाउँपालिकाले प्रकाशन गरेको योजना पुस्तिकाको पृष्ठ नम्बर 154 मा सामाजिक विकास कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक अवलोकन भ्रमण शीर्षकमा 6 लाख रुपैयाँ विनियोजन गरिएको छ। अन्नपूर्णकै भित्री पृष्ठमा 3 सातासम्म पनि जोखिम शीर्षकमा खबर लेखिएको छ। सुरक्षित मानिएको कोभिसिल्ड खोप लगाएपछि शरीरमा एन्टिबडी नबन्दासम्म कोरोना संक्रमणको जोखिम रहने विज्ञहरूले बताएका छन्। पहिलो डोज लगाएको 22 दिनपछि मात्र एन्टिबडी बन्ने भएकाले सुरक्षा मापदण्ड अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। अन्नपूर्णकै भित्री पृष्ठमा गरिबी निवारणमा मन्त्रालय नै अलमल शीर्षकमा खबर लेखिएको छ। सरकार गरिब पहिचानमै अल्मलिएको छ। पहिचानमै सरकार अल्मलिएपछि गरिबी निवारण सम्बन्धी कार्यक्रम प्रभावकारी हुन नसकेको पनि बताइएको छ। सरकारले चालू आर्थिक वर्षमा 23 जिल्लामा गरिबी पहिचान गर्ने भएको छ। र गोर्खापत्र दैनिकका अनुसार कृषि तथा पशुपक्षी विकास मन्त्रालयले बिक्री हुन नसकेको दूध तथा दुग्धजन्य पदार्थ बेच्न बजार खोज्न थालेको छ। त्यसका लागि मन्त्रालयले गृह, रक्षा तथा शिक्षा मन्त्रालयसँग समन्वय गरिरहेको छ। कृषि मन्त्रालयले यी तीनवटै मन्त्रालयका पदाधिकारी र त्यस मातहतका निकायलाई बोलाएर छलफल गरी दूध तथा दुग्धजन्य पदार्थका लागि बजार खोज्न आग्रह गरेको छ। स्वदेश र विदेशमा बजार खोजिनेछ। बाल पोषण कार्यक्रममा दूध अनिवार्य गर्न समेत आग्रह गरिँदैछ। साझा खबरमा अब हेलो सिआइएन सुशीला श्रेष्ठबाट। आजको हेलो सिआइएनमा हामी वैदेशिक रोजगारसँग सम्बन्धित प्रश्नहरूलाई समेट्दैछौँ। दीपक थापा मगर, 5 पोखरी थाम्पाल गाउँपालिका एउटा मेन पावरमा ग्रिस जाने सम्बन्धमा कुरा गर्दा मेन पावरको सरले के भन्नुभयो भने जानको लागि 8 लाख लाग्छ, हप्तामा 1 दिन छुट्टी, तलब 800 युरो, काम जेनरल वर्कर, खाना बस्न कम्पनीकै भन्नुभएको छ। तर मलाई विश्वास लागेन नेपाल सरकारले ग्रिस जान अनुमति दिएको छ कि छैन। जवाफ दिँदै हुनुहुन्छ वैदेशिक रोजगार विभागका निर्देशक एवं सूचना अधिकारी टीका मणि न्यौपाने। त्यत्रो लागत त लाग्दैन। युरोप लगायतका मुलुक जाँदा 50,000 भन्दा बढी सेवा शुल्क लिन पाइँदैन भनेका छौँ मेन पावर व्यवसायीहरूलाई। खुला नै मुलुक हो त्यो। त्यसो हुँदाखेरि उहाँले अत्याधिक रूपमा शुल्कको कुरा गर्नुभयो, त्यो नै एउटा चाहिँ गलत भयो। त्यो मेन पावरले त्यो ग्रिस लान स्वीकृति लिएको छ कि छैन यो एकपल्ट हाम्रो अफिसमै आएर तपाईँले राम्रोसँग बुझ्नुहोस् र आधिकारिक ढङ्गले बुझेर मात्रै जानुहोस् र पैसा पनि त्यत्रो नदिनुहोस्। हेमन शर्मा हो, बागलुङ जिल्ला जैमिन नगरपालिका वार्ड नम्बर 6 अर्जेवादेखि। म यति बेला वैदेशिक रोजगारको लागि सर्बिया भन्ने देशमा जाँदैछु। यसमा लागत खर्च कति लाग्छ? मेन पावरले हामीसँगबाट 1.5 लाख रुपियाँ चाहिँ लिइसकेको छ। सर्बिया देश हाम्रो नेपाल सरकारले खुला गरेको देश होइन, व्यक्तिगत रूपमा पनि खुला छैन र मेन पावर मार्फत पनि जान पाइँदैन। त्यसकारण खुला नभएको देशमा तपाईँहरू जानै पाउनुहुन्न भनेपछि अलपत्र पर्नुहुन्छ, बढी दुःख पाउनुहुन्छ। त्यो पैसा दिने कामै गर्नु हुँदैन, गल्ती गर्नुभयो है। तपाईँले पैसा दिएको प्रमाण छ भने को व्यक्ति हो अथवा को मेन पावर हो तपाईँ यहाँ विभागमा सम्पर्क राख्नुहोस्। प्रमाण केही पनि छैन भने चाहिँ प्रहरी प्रशासनतिर तपाईँले जानुपर्ने हुन्छ। नरेन्द्र प्रसाद मन्त बैतडीबाट। चैत महिनामा म विदेशबाट फर्केको थिएँ। फर्कँदाखेरि त्यहाँबाट रिटर्न टिकट पनि लिएको थिएँ मैले, तर पछि कोरोनाको कारणले त्यो फ्लाइट क्यान्सल भयो, मैले जान सकिनँ। जुन एजेन्सीबाट लिएको थिएँ बहराइनबाट, त्यो एजेन्सीलाई पनि सम्पर्क गर्दाखेरि सम्पर्कमा आउन सकिनँ। मैले टिकटको पैसा पाउँछु कि पाउँदैन? आफ्नो हिसाबले नेपाल आउनुभएको बिदामा होइन अथवा कम्पनीबाट स्वीकृति लिएर आउनुभयो होला र व्यक्तिगत हिसाबले टिकट काट्नुभयो र उहाँ यहाँ आएर थुनिनु भएको कोभिड नेपालबाट फर्किन नसकेको कारणले अब पैसा दिने विषय चाहिँ हाम्रो क्षेत्राधिकारमा पर्दैन। काम गरेको कम्पनीमा चाहिँ साथीभाइ अथवा त्यहाँको कम्पनीमा उहाँले सम्पर्क राख्दा राम्रो हुन्छ। तपाईसँग पनि यदि वैदेशिक रोजगारसँग सम्बन्धित कुनै प्रश्न वा जिज्ञासा छ भने हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर आफ्नो जिज्ञासा रेकर्ड गराउन सक्नुहुनेछ।
अब विदेशका खबर। म्यानमार सैनिक विद्रोहमा म्यानमारका प्रजातन्त्रवादी नेत्री आङ सान सुकी नजरबन्दमा हुनुहुन्थ्यो। हिजो पहिलो पटक सार्वजनिक हुनुभएको छ। उहाँले भिडियो कन्फरेन्स मार्फत अदालतमा उपस्थिति जनाउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। अमेरिकाले जोन्सन एन्ड जोन्सनको 40 लाख डोज खोप आजदेखि वितरण गर्ने भएको छ। आजदेखि विभिन्न राज्यहरूमा खोप वितरण गर्न लागेको र नागरिक तहलाई थप सहभागिता जनाउने गरी आह्वान भइरहेको पनि बीबीसीले लेखेको छ। र दक्षिण कोरियाका राष्ट्रपति मुन जाए इनले दक्षिण कोरिया जापानसँग वार्तामा बस्न तयार रहेको बताउनु भएको छ। राष्ट्रपति मुनले दक्षिण कोरियाका यी दुई देश बीचका कैयौं ऐतिहासिक र व्यापारिक विषयमा वार्ता गर्न तयार रहेको समाचार जापानलाई पठाउनु भएको हो। अब खेल खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरा रंगशालामा पूर्वाधार निर्माणका अधुरा काम पूरा गर्न सरकारले सबै किसिमको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। र शहीद स्मारक बी डिभिजन लीग फुटबल प्रतियोगितामा रानीपोखरी कर्नर आरसीटी र सादो बाटो युथ क्लबले जित हात पारेको छ। आरसीटीले टुसाल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ भने सादो बाटो युथ क्लबले श्री भगवती क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै जित हात पारेको हो। वार्षिक 100औं निर्देशिका ऐनभन्दा बाहिरबाट बन्दै अनियमितताको स्वार्थ, रेडियो रिपोर्ट, स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। विद्यालयको उत्कृष्ट शिक्षकको रूपमा सम्मानित हुनुभएको छ कलावती परियार। हाम्री छोरीले समाजमा कत्रो इज्जत राखिन् है बुढा। ठुलठुला पाहुना, शिक्षक, विद्यार्थी सबैले कस्तो प्रशंसा गरेका। हो त नि, आखिर छोरी कसको? खुब उ बेलामा छोरीलाई बजारमा राखेर क्याम्पस पढाउँदा गाउँलेले कति कुरा काटे। छोरी पढाएर के हुन्छ भने तपाईले नि साथ दिनु भएन। त्यो त छोरी एक्लै बस्दा उसैलाई केही गाह्रो होला कि भनेर पो त। त्यति दुःख खेपेर छोरीलाई पढाकी थिइन भने आज हाम्रो शिर यसरी उच्च हुन्थ्यो। छोरीलाई पढ्न दिउँ, अघि बढ्न दिउँ। कोइकाको सहयोगमा युनेस्को, युएनएफपीए, युएन वुमन र सीआईएन। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा अब निर्देशिकाको आडमा मौलाइरहेको बेतिथीको प्रसंग। मन्त्री सचिवदेखि सरकारी कार्यालयको नेतृत्वले पछिल्लो समय ऐन कानून भन्दा बाहिरबाट निर्देशिका बनाउने र आफू अनुकूलका निर्णय गराउने क्रम बढेको छ। यसो हुँदा मुलुकमा अनियमितता र भ्रष्टाचारको श्रृंखला बढेको संसदीय अध्ययनको निष्कर्ष छ। 7वटै प्रदेशमा इनोभेसन एन्ड इन्कुबेसन सेन्टर स्थापना गरिनेछ। शिक्षा मन्त्रालयले राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति 2076 जारी गरेको छ। कृषि मन्त्रालयले कृषिमा युवा कार्यक्रम सञ्चालन प्रक्रिया सम्बन्धी निर्देशिका 2076 ल्याएको छ। दुईटै मन्त्रालयले कार्यविधि जारी गर्ने कानूनी आधार कुनै पनि उल्लेख गरेका छैनन्। राष्ट्रिय योजना आयोगको पछिल्लो तथ्याङ्क अनुसार कुल जनसंख्याको 61% नागरिक कृषिमा छन्। तर किसानको हितमा काम गर्ने कृषि विकास मन्त्रालय अहिलेसम्म पनि कानूनविहीन अवस्थामा चलिरहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्याल। अब कानून निर्माण भइसकेपछि मूल कानूनका मातहतमा गएर निर्देशिका नियमावलीहरू तयार गर्ने कुरा हो। त्यसैले म आएपछि त्यो काम भएको छैन, बनाउँदैछु। अब सक्ने चरणमा छु। यसलाई एकदम तीव्रताका साथ अगाडि बढाएको छु। कृषिमा कानून बिना 250 भन्दा धेरै निर्देशिकाको भरमा मनलाग्दी निर्णय हुने गरेको संसदीय समितिको निष्कर्ष छ। संविधान र ऐनको कार्यान्वयन गर्न ऐन अनुसार सरकारले निर्देशिका, कार्यविधि र नियम तथा विनियम बनाउनु पर्ने हुन्छ। तर सबैजसो मन्त्रालयले प्रचलित प्रत्यायोजित विधायन सम्बन्धी व्यवस्था विपरीत आफू अनुकूलका कार्यविधि र निर्देशिका बनाउने गरेको अध्ययनले देखाएको छ। निर्देशिका बनाउँदा मन्त्री वा सचिवको स्वार्थ पूरा हुने गरी बेहोरा लेख्ने अनि त्यसमै टेकेर अनियमितता गर्ने गरेको राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीको दावी छ। घुस खानलाई सबभन्दा सजिलो बाटो यो रहेछ। मन्त्री नयाँ आउने, सचिव नयाँ आउने। मन्त्री आए पनि निर्देशिका फेरिने, सचिव नयाँ आए निर्देशिका फेरिने। निर्देशिका किन फेर्ने? आफ्नो मान्छेलाई काम दिने, काम दिए बापत कमिसन दिने। यदि यो देशमा भ्रष्टाचार नियन्त्रण गर्ने हो भने यो प्रत्यायोजित विधानमा कडाई गरौँ, 50% भ्रष्टाचार नियन्त्रण हुन्छ। सभापति बिडारीका अनुसार उद्योग, भूमि व्यवस्था तथा सहकारी, श्रम लगायतका मन्त्रालयका आधा दर्जन भन्दा बढी निर्देशिका खारेज गरिएको छ। 1 दर्जन भन्दा बढी मन्त्रालयलाई बनेका निर्देशिका सच्याउन भनिएको छ।
नेपालमा कानून निर्माणका लागि संसद प्राथमिक मध्येको एक स्रोत हो, तर संसदबाटै बन्ने ऐनमा त्यसको कार्यान्वयनका लागि सरकारले तोके अनुसार वा व्यवस्था गरिए अनुसार भन्ने लेखिँदा जथाभावी नियमावली निर्देशिका बनाउने क्रम वार्षिक सयौंको संख्यामा बढेको छ। कानून मन्त्रालयका प्रवक्ता फणिन्द्र गौतम, अब त्यो निर्देशिका चाहिँ सामान्यतया हामी कहाँ आउँदा पनि आउँदैन, सम्बन्धित मन्त्रालयले कार्यान्वयन गर्ने गरेका छ। समस्या चाहिँ त्यहाँनेरि हो, हामीलाई पनि थाहा हुँदैन, पार्लियामेन्टलाई पनि थाहा हुँदैन। स्वायत्त निकायले ऐनको अधिकार प्रयोग गरी निर्देशिका नियमावली बनाउन सक्छन्। धेरै निर्देशिका भने खारिज गर्नुपर्ने खालका देखिएको संसदको विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेगी गुरुङ बताउनुहुन्छ। ऐन अनुसार नियमावली बनेको छ कि छैन, अनि त्यो अनुसार निर्देशिकाहरू छन् छैनन् भन्ने कुराको जाँच गरेर सरकारलाई हामी त्यो गर्न सक्छौँ। यो कुरालाई पनि हामीले ध्यान दिइराखेका छौँ। मन्त्री र सचिव फेरिने बित्तिकै मन्त्रालयहरूले निर्देशिका पनि फेर्ने गरेको पाइन्छ। यस्तो व्यतिथि रोक्न कोसिस गरे पनि सफल हुन नसकेको बरु कैयौं घटना बेहोरेको पूर्व मुख्य सचिव विमल कोइरालाको भनाइ छ। जस्तो म मुख्य सचिव भएँ, मैले ऐनबाट व्यवस्थित गर्नु पर्यो भन्ने सोचेको थिएँ। कतिपय राजनीतिक कारणले गर्दा ऐन ल्याउनु बाधा भयो, त्यस्ता छन् कतिपय कुराहरू। 25 वटा मन्त्रालय र मातहतका निकाय, न्यायपालिका, संवैधानिक निकाय वा अंग, प्रतिष्ठान, सार्वजनिक संस्थान वा स्वायत्त निकायले गरी वर्षमा सयौं निर्देशिका बनाउने गरेको निष्कर्ष राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको छ। यो व्यतिथिको अन्त्यका लागि भन्दै प्रत्यायोजित सम्बन्धी अर्को छुट्टै ऐन बनाउन शुरू गरिएको छ। लील प्रकाश चन्द, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। संसद अधिवेशन आह्वान, नेकपा विवादले दल व्यवस्थापनमा संसद सचिवालयलाई समस्या, निर्वाचन आयोगको ढिलाइले थप अड्चन, तानातानमा सांसदहरू। आर्थिक गतिविधि बढ्यो, 2 महिनामै 2 खर्ब तरलता घट्यो, कर्णालीमा उत्पादन विश्व बजारमा, किसान खुसी, दूध बिक्रीका लागि बजार खोज्दै सरकार। कोरोना विरुद्धको खोप लगाएको 3 सातासम्म जोखिम रहने, ज्येष्ठ नागरिकको बजेटमा पालिकाका पदाधिकारीको घुमफिर, गरिब पहिचानमै सरकारको अलमल। म्यानमारमा सैनिक कुपछि पहिलो पटक सूची सार्वजनिक, अमेरिकामा आज थप 40 लाख खोपको मात्रा वितरण गरिँदै। र शहीद स्मारक B डिभिजन लिग फुटबलमा 7 बाटो र RCT विजयी। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। नागरिक दैनिकमा रबिन सायमीले बनाएको यो पनि शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा प्रधानमन्त्रीले हिजो गरेको भाषण सुरक्षा खतराको प्रसङ्गसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। 2 जना प्रहरी एक आपसमा कुराकानी गर्दैछन् र उनीहरूले सुनिरहेका छन् खबर, र खबरमा आएको छ मेरो ज्यानलाई खतरा छ प्रधानमन्त्री ओली। अर्को एकजना प्रहरी मजाले हाँसेका छन् र अर्कोले भनेका छन् कुरा गम्भीर छ क्या, नहाँस न नहाँस। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम साझा आवाज प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।